हेलो एभ्रिवान ह्याप्पी दसैँ र हाम्रो नि अब चाहिँ दसैँ सेलिब्रेसन हुन लागिरहेछ हल्का टिका आज विजया दशमीको टिकाको दिन सो हाम्रो लन्डनको साइज चाहिँ 927 छ होइन सो इट्स नेपालमा चाहिँ अघि नै भइसक्यो कुराकानी भइसक्यो घरतिर अब हामी पनि अब विदेशमा भयो भने टिका चाहिँ लाउनु पर्यो निधार खाली त राख्न भएन होइन सो ल यहाँ हाम्रो भाइले टिका मुस्दैछ हेलो गाइज हामी चाहिँ आज दसैँ मनाउन लागिरहेको छौँ क्या रातो टिका निधारमा ट्याक्क लगाउनलाई अब फाइनली अब टिका चाहिँ थालमा मुसिसकेको छु होइन भाइले नि मुस्यो मैले नि हल्का गरेर मुसेको छु ल अब यहाँ केटाहरू यता बस्छन् है अब यसो भाइहरूलाई यहाँ टिका लगाइदिनु पर्यो आज दसैँको टिकाको दिन लाग्यो दसैँको एकदमै विजय दशमीको टिकाको धेरै शुभकामना सुमित कार्की लन्डनमा पढ्ने उ गर्ने होइन सपना साकार गर्नु पर्यो नि त होइन भाइ ओ एकदम ल ठिक छ नाइस ठिक छ खुट्टा ढोक्नु पर्दैन है भाइ पैसा केटाहरूलाई 1-1 पाउन्ड दिनु पर्यो आज है दसैँको बेलामा ल 1 पाउन्ड पाइदियो भयो सुमित धेरै दिनलाई अहिले क्यास भएन होइन अब बल्ल फुल टाइम हुँदैछु म त्यसपछि केटाहरू अर्को वर्ष चाहिँ क्यास नोट दिनु पर्ला कपाल अलिक गरेर ल भाइ दसैँको धेरै धेरै शुभकामना छ है अब भर्खर आऊ लन्डनमा अब एकदमै मजाले पढ अब घरको जेठो मान्छे होइन तिमी जेठो बाठो मान्छे एकदमै इक्जाम्पल हुनु पर्यो नि त रोल मोडल ल ठिक छ भाइ ठिक छ नमस्ते गर्नु भइहाल्यो भाइ ठिक छ ल ल भाइ नमस्ते गरेर पैसा पाएपछि धेरै नै दाइ ठिक्क ल अलि सिधा यता अलि उ गर त माथि हेर त निहुर्यो तिमी ल भाइ दसैँको धेरै धेरै शुभकामना छ है अब एकदमै जिन्दगी सोचे जस्तो बनाउनु लन्डनमा सोचेको सबै पुरा होस् यता हेर त ए ठिक्क भयो धेरै भयो अब तिमीलाई अब 20 पाउन्डको भयो र हाम्रो नि विजया दशमीको टिका मैले लगाइदिइसकेँ केटाहरूलाई अब जस लन्डनको टाइम अनुसार चाहिँ टिका लगाइयो टिका लगाइयो भनौँ न रेड ह्यान्ड र अब हामी चाहिँ उता एकजना दाइकोमा जान्छौँ टिका लगाउनलाई र म चाहिँ अहिले यहाँ यता ग्रिनफोर्डमा आएको चाहिँ बुबा आमाको हातबाट टिका लगाउनलाई यहाँ बुबा हुनुहुन्छ यता आमा हुनुहुन्छ बुबा के छ अन्त तपाईँलाई कस्तो लागिरहेछ दसैँ दसैँ राम्रो लागिरहेछ रमाइलो लाग्छ सबैलाई शुभकामना छ सुख दुःख सुख नहोस् भन्दै आजलाई यति ठिक छ थ्याङ्क यू बुबा ल आमा तपाईँको के छ दसैँ कस्तो लागिरहेछ के छ राम्रो छ दसैँ राम्रो छ राम्रो भएको छ खुसी लाग्छ अब सबैको आशीर्वाद आफू भन्नु माथिकाको आशीर्वाद पाइया छ आफूले पनि भाका छोरा छोरी जोइ नाति नतिना इस्तर मिस्त्रलाई दसैँको नवदुर्गाको शुभकामना हस् ल थ्याङ्क यू ल सबैजनालाई यहाँ बुबा आमाको तर्फबाट धेरै धेरै शुभकामना छ ल भयो ल हाम्रो लन्डनमा टिका लाउने कार्यक्रम भइरहेछ ड्युटी जाँदा पुसी जाने यहाँ हाँस्छ मधेसीहरूले त चामलको टिका लाउने भन्छन् कि मधेसीहरूले त आफूले पनि लाउँछु नि खसेक्यो मेरो टिका त
अब भाइ खान पुरा बन्दोबस्त गर त थोरै लगाइदिन्छु सबिनले टिका लाउँदै भनेर पास हुनुभएछ के अरे अब राम्रो टोपी लाउने काम राम्रोसित पाउने गर्नुहुन्छ अब पिरै मान्नु परेन ल दुर्गा भवानी रक्षा गर्नु शुभ नमस्कार कपाल यहाँ त हाम्रो नेपाल काट्नु भन्छ के अरे यहाँ यति यति आयो भने काट भन्दैन उसलाई चाहिँ अलि धेरै आशिक दिनु अलिक नयाँ नयाँ मान्छे 3 वर्ष पढ्नु छ धेरै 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 नआत्तिनु नमात्तिनु दाइले झै मेहनत गरेर दाइ पास हुनुभएछ हजुर पनि त्यही गरेर पास हुनुहोस् आत्तिनु परेन धैर्यसित आत्तिएर हुन्न अब दुर्गा भवानीले रक्षा गरून् कल्याण गरून् आँटेको पुरा होस् हुँदै जाओस् अब सबै भ्लगमा आउने भयो दिदीबहिनीहरू पनि खान परेन यहाँ त अब नगरी भ्लगमा हेलो नमस्ते अङ्कल ह्याप्पी दसैँ भ्लगमा सबिन दाइको नमस्कार ल सुन्नु पर्छ कानमा 1 2 मा हुँदा पढा हो के अरे सुन्नुलाई सुमिताले आशीर्वाद दिनु है धेरै पढ्नु फलो द ट्र्याक अफ यर बिग ब्रदर ल मेरो नि ठ्याक्कै हाम्रो दसैँमा यहाँ लन्डनमा चाहिँ टिका लाउने कार्यक्रम समापन अब नास्ता सास्ताको तयारी गर्नु खाना लाग्यो अब टिका लाउने कार्यक्रम सक्यो अब चाहिँ यसो हल्का नास्ता होइन भयो हल्का नास्ता खाने बस्ने यहाँ फेरि काममा पनि जानु पर्यो बेलुका काम पनि छ अब सबै म्यानेज गरेर यस्तै छैन रमाइलो भयो रमाइलो भयो ल अब हाम्रो आफ्टर टिका यहाँ हजुर विस्की अब हल्का खानपिन कार्यक्रम हुन लागिरहेछ यता विस्की फुट्दैछ यो चाहिँ सिङ्गल माल्ट के हो यो सिङ्गलेटन अन विजय दशमी टिका विस्की त विस्की सिङ्गल माल्ट स्कच विस्की अब यो त धेरै नराम्रो मलाई होइन ठिक ठिक मलाई चाहिँ अलिक कम त खान्छ नि सुम विस्की खान्छ होइन होइन सबै सानो एक एकवटा उत्रो ग्लास छ यो त मेरो हो बुवा होइन यसमा म खान्छु हातले समाउनु जान्छ नि ए ल यो स्टिक हुन्छ यो किलो ल्याएको ल नस्ता सस्ता आएन के अरे ठिक छ आउँदै गर्छ ल चियर्स सुमित खाँदै गरौँ के अरे ल चियर्स चियर्स ह्यापी दसैँ दसैँ स्पेसल सेलिब्रेसन